প্রশ্ন নম্বর 101, দ্য প্রাইমারি ফাংশন অফ দ্য ডরর ইজ টু সেট অফ দ্য হার্ডওয়্যার অ্যান্ড লোড অ্যান্ড স্টার্ট অ্যান্ড অপারেটিং সিস্টেম। ডরোরকো প্রাথমিক কার্য ভনেকো হার্ডওয়্যার সেট আপ গর্নু, লোড গর্নু র অপারেটিং সিস্টেম শুরু গর্নু হো ভন্নে প্রশ্ন রয়েকো ছ। অপশন নম্বর এ মা রয়েকো ছ সিস্টেম প্রোগ্রামস, অপশন নম্বর বি বিআইওএস বেসিক ইনপুট আউটপুট সিস্টেম ভনের ভনিন্ছ। त्यसै गरी सी मा रहेको छ सीपी सेन्ट्रल प्रोसेसर, डी मा मेमोरी रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, बीआईओएस को प्राथमिक कार्य भनेको हार्डवेयर सेटअप गर्नु, लोड गर्नु र अपरेटिङ सिस्टम सुरु गर्नु रहेको छ। प्रश्न नम्बर 102, व्हाट काइन्ड अफ मेमोरी इज बोथ स्टैटिक एन्ड नन भोलाटाइल, कस्तो प्रकारको मेमोरी स्थिर र गैर अस्थिर दुवै हुन्छ भन्ने प्रश्न रहेको छ। रैम, रोम, बायोस र क्याश अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, रोम चाहिँ स्ट्याटिक र नन भोलाटाइल, स्थिर र गैर अस्थिर दुवै प्रकृतिको मेमोरी रहेको छ। प्रश्न नम्बर 103, डरर इज कम्प्युटर सफ्टवेयर डिजाइन टु अपरेट द कम्प्युटर हार्डवेयर एन्ड प्रोभाइड अ प्लेटफर्म फर रनिङ एप्लिकेसन सफ्टवेयर। डरर कम्प्युटर हार्डवेयर सञ्चालन गर्न डिजाइन गरिएको सफ्टवेयर हो र अनुप्रयोग सफ्टवेयर सञ्चालन गर्नका लागि प्लेटफर्म प्रदान गर्दछ भन्ने प्रश्न रहेको छ। एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर, सफ्टवेयर अपरेटिङ सिस्टम अप्सनहरू रहेका छन् भने यसको सही उत्तर हो अप्सन नम्बर बी, सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 104, अ डिभाइस विच इज नट कनेक्टेड टु सिपियु इज कल्ड एज, एक उपकरण जुन सिपियुसँग जडान गरिएको छैन त्यसले के भनिन्छ भन्ने प्रश्न रहेको छ। ल्यान्डलाइन डिभाइस, अनलाइन डिभाइस, अफलाइन डिभाइस। यसको सही उत्तर हो अप्सन नम्बर सी, अफलाइन डिभाइस। प्रश्न नम्बर 105, व्हाट इज द अदर नेम फर प्रोग्राम चिप, प्रोग्राम गरिएको चिपको अर्को नाम के हो भनेको छ। ऱ्याम, रोम, एलएसआइसी र पिआरओएम अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, रोम रहेको छ। प्रश्न नम्बर 106, अनलाइन रियल टाइम सिस्टम्स बिकम पपुलर इन डरर जेनेरेसन, अनलाइन वास्तविक समय प्रणालीहरू डरर पुस्तामा लोकप्रिय भएका थिए भन्ने प्रश्न रहेको छ। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन र फोर्थ जेनेरेसन अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, थर्ड जेनेरेसनमा चाहिँ अनलाइन रियल टाइम सिस्टम्स पपुलर भएका थिए। प्रश्न नम्बर 107, द टास्क अफ पर्फर्मिङ अपरेसन्स लाइक एरिथमेटिक एन्ड लजिकल अपरेसन इज कल्ड, अङ्कगणितीय र तार्किक कार्यहरू जस्ता कार्य गर्ने कामलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। प्रोसेसिङ, स्टोरिङ, एडिटिङ र सर्टिङ अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, प्रोसेसिङ भनेर भनिन्छ। प्रश्न नम्बर 108, एएलयु एन्ड कन्ट्रोल युनिट आर जोइन्टली नोन एज, एएलयु र कन्ट्रोल युनिटले संयुक्त रूपमा के भनेर चिनिन्छ भन्ने प्रश्न रहेको छ। ऱ्याम, रोम, सिपियु र पिसी अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, सिपियु भनेर भनिन्छ। प्रश्न नम्बर 109, ऱ्याम इज एन इक्जाम्पल अफ, ऱ्याम के को उदाहरण हो भन्ने प्रश्न रहेको छ। सेकेन्डरी मेमोरी, प्राइमरी मेमोरी, मेन मेमोरी र अप्सन नम्बर डी, बोथ, वान एन्ड टू भनेको छ। ऱ्याम के को उदाहरण हो त, यसको सही उत्तर हो अप्सन नम्बर बी, प्राइमरी मेमोरीको उदाहरण रहेको छ ऱ्याम। प्रश्न नम्बर 110, म्याग्नेटिक डिस्क इज एन इक्जाम्पल अफ, म्याग्नेटिक डिस्क के को उदाहरण हो भन्ने प्रश्न रहेको छ। सेकेन्डरी मेमोरी, प्राइमरी मेमोरी, मेन मेमोरी र अप्सन नम्बर डी, बोथ, वान एन्ड टू भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, सेकेन्डरी मेमोरी। प्रश्न नम्बर 111, विच अफ द फलोइङ इज नट कन्सिडर्ड एज अ कम्प्युटर ल्याङ्ग्वेज, निम्नमध्ये कुन चाहिँ कम्प्युटर भाषा होइन भन्ने प्रश्न रहेको छ। एमएस एक्सेल, बेसिक, कोबोल र सी प्लस प्लस। यसको सही उत्तर हो अप्सन नम्बर ए, एमएस एक्सेल कम्प्युटरको भाषा होइन, यो चाहिँ एउटा एप्लिकेसन सफ्टवेयर रहेको छ। प्रश्न नम्बर 112, ऱ्याम इज अल्सो रिफर टु एज, ऱ्यामलाई अर्को के नामले भनिन्छ अथवा ऱ्यामलाई अर्को के भनिन्छ भनेर प्रश्न रहेको छ। रिड राइट मेमोरी, लङ मेमोरी, पर्मानेन्ट मेमोरी, प्राइमरी मेमोरी अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, रिड राइट मेमोरी भनेर भनिन्छ।
प्रश्न रहेको छ 13 आइडेन्टिफाई द अड वान आउट फरक छान्नुहोस् भन्ने प्रश्न रहेको छ अपरेटिङ सिस्टम इन्टरप्रेटर कम्पाइलर र एसेम्बलर अप्सनहरू रहेका छन् भने यी दिएकाहरूमध्ये फरक कुन रहेको छ त यसको सही उत्तर हो अप्सन नम्बर ए अपरेटिङ सिस्टम भनेको चाहिँ एउटा सिस्टम सफ्टवेयर हो भने इन्टरप्रेटर कम्पाइलर र एसेम्बलर चाहिँ ल्याङ्ग्वेज प्रोसेसिङ टुलहरू रहेका छन् प्रश्न नम्बर 114 COBOL स्ट्यान्ड्स हो भनेको छ COBOL को प्रारूप के रहेको छ भन्ने प्रश्न रहेको छ कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज कम्प्युटर बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज कमन बिजनेस अपरेटेड ल्याङ्ग्वेज कमन बिजनेस अर्गनाइज ल्याङ्ग्वेज अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज प्रश्न नम्बर 116 अल अफ द फलोइङ आर इक्जाम्पल अफ सेक्युरिटी एन्ड प्राइभेसी रिस्क एक्सेप्ट निम्नमध्ये कुन वास्तविक सुरक्षा र गोपनीयताको खतरा होइन भन्ने प्रश्न रहेको छ ह्याकर स्प्याम भाइरस र आइडेन्टिटी थेप अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी स्प्याम प्रश्न नम्बर 117 विच अफ द फलोइङ इज नट अ मेजर डाटा प्रोसेसिङ फङ्सन अफ अ कम्प्युटर निम्नमध्ये कुन कम्प्युटरको चार प्रमुख डाटा प्रशोधन कार्यहरूमध्ये पर्दैन अप्सन नम्बर ए ग्यादरिङ डाटा सङ्कलन गर्नु प्रोसेसिङ डाटा इन्टु इन्फर्मेसन डाटा जानकारीमा प्रशोधन गर्नु एनालाइजिङ द डाटा अर इन्फर्मेसन डाटा वा जानकारी विश्लेषण गर्नु स्टोरिङ द डाटा अर इन्फर्मेसन डाटा वा जानकारी भण्डारण गर्नु अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी प्रोसेसिङ डाटा इन्टु इन्फर्मेसन डाटा जानकारीमा प्रशोधन गर्नु चाहिँ पर्दैन प्रश्न नम्बर 118 अल अफ द फलोइङ आर इक्जाम्पल अफ स्टोरेज डिभाइस एक्सेप्ट निम्नमध्ये कुन भण्डारण उपकरणको उदाहरण होइन हार्ड डिस्क ड्राइभ प्रिन्टर फ्लफी डिस्क ड्राइभ सिडी ड्राइभ यसको सही उत्तर हो अप्सन नम्बर बी प्रिन्टर चाहिँ भण्डारण उपकरणको उदाहरण होइन प्रश्न नम्बर 119 द सिपियु एन्ड मेमोरी आर लोकेटेड अन द सिपियु र मेमोरी कहाँ अवस्थित हुन्छ एक्सपान्सन बोर्ड मदरबोर्ड स्टोरेज डिभाइस र आउटपुट डिभाइस अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी सिपियु र मेमोरी मदरबोर्डमा अवस्थित हुन्छन् प्रश्न नम्बर 121 द डिफरेन्स बिट्विन पिपुल विथ एक्सेस टु कम्प्युटर्स एन्ड द इन्टरनेट एन्ड दोज विथाउट दिज एक्सेस इज नोन एज द कम्प्युटर र इन्टरनेटमा पहुँच भएका मानिसहरू र पहुँच नभएका मानिसहरू बिचको भिन्नतालाई के भनिन्छ डिजिटल डिभाइड इन्टरनेट डिभाइड वेब डिभाइड र ई इलिट्रेसी अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए डिजिटल डिभाइड भनेर भनिन्छ प्रश्न नम्बर 122 कम्प्युटर्स म्यानुपुलेट डाटा इन मेनी वे एन्ड दिस म्यानुपुलेसन इज कल्ड कम्प्युटरले विभिन्न तरिकामा डाटा हेरफेर गर्दछ र यसले के भनिन्छ अपग्रेडिङ प्रोसेसिङ ब्याचिङ र युटिलाइजिङ अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी प्रोसेसिङ भनेर भनिन्छ प्रश्न नम्बर 124 द एबिलिटी टु रिकभर एन्ड रिडिलिटेड अर ड्यामेज्ड फाइल फ्रम अ क्रिमिनल कम्प्युटर इज एन इक्जाम्पल अफ अ ल इन्फोर्समेन्ट स्पेसालिटी कल्ड अपराधीको कम्प्युटरबाट मेटिएका वा क्षतिग्रस्त फाइलहरू पुनः प्राप्त गर्न र पढ्न सक्षम हुनु एक कानुनी विशेषज्ञताको उदाहरण हो जसलाई के भनिन्छ भनेको छ रोबोटिक्स सिमुलेसन कम्प्युटर फरेन्सिक्स र एनिमेसन अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी कम्प्युटर फरेन्सिक्स भनेर भनिन्छ प्रश्न नम्बर 125 वेयर डज मस्ट डाटा गो फर्स्ट विथिन अ कम्प्युटर मेमोरी हायरआर्की कम्प्युटर मेमोरीमा सबैभन्दा पहिले डाटा कहाँ जान्छ भनेको छ ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी रोम रिड अन्ली मेमोरी बिआइओएस बेसिक इनपुट आउटपुट सिस्टम र क्यास अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी क्यास प्रश्न नम्बर 126 डर आर युज्ड टु आइडेन्टिफाई अ युजर हु रिटर्न्स टु अ वेबसाइट डर प्रयोगकर्तालाई चिन्ह लगाउन प्रयोग गरिन्छ जो वेबसाइटमा पुनः फर्किन्छ भन्ने प्रश्न रहेको छ कुकिज प्लगइन्स स्क्रिप्ट्स र एप्स अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए कुकिज आर युज्ड टु आइडेन्टिफाई अ युजर हु रिटर्न्स टु अ वेबसाइट सही उत्तर रहेको छ प्रश्न नम्बर 127 Why is it unethical to share copyrighted files with your friends? किन तपाईँको साथीहरूसँग कपिराइट गरिएको फाइलहरू बाँड्नु अनैतिक हो भनेको छ अप्सन नम्बर ए
It is not unethical because it is legal. यो अनैतिक होइन किनभने यो कानुनी छ. Option number B. It is unethical because the files are being given for free. यो अनैतिक हो किनभने फाइलहरु निशुल्क दिएका हुन्छन्. Option number C. Sharing copyrighted file without permission breaks copyright law. Copyright गरिएको फाइलहरु अनुमति बिना बाँड्नु copyright कानुनको उल्लङ्घन गर्दछ. Option number D. It is not unethical because the files are being given for free. यो अनैतिक होइन किनभने फाइलहरु निशुल्क दिएका हुन्छन् भन्ने अप्सनहरु रहेका छन्। किन कॉपीराइट गरिएको फाइलहरु बाँड्नु अनैतिक हो त? यसको सही उत्तर हो अप्सन नम्बर सी। Sharing copyrighted file without permission breaks copyright law. कॉपीराइट गरिएको फाइलहरु अनुमति बिना बाँड्नुले कॉपीराइट कानुनको उल्लङ्घन गर्दछ। त्यसैले यो चाहिँ अनैतिकल रहेको छ। प्रश्न 128 Or device that connect to a network without the use of cable is said to be एउटा उपकरण जुन तार बिना नेटवर्कमा जडान हुन्छ त्यसले के भनिन्छ भनेको छ distributed free centralized र none of these अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी none of these यस्ता उपकरणहरुलाई वायरलेस डिभाइस भनेर भनिन्छ प्रश्न 129 A person who used his or her expertise to gain access to other people's computer to get information illegally or do damage is a जसले आफ्नो विशेषज्ञताको प्रयोग गरेर अवैध रूपमा अन्य व्यक्तिको कम्प्युटरमा पहुँच गर्छ वा क्षति पुर्याउँछ त्यसलाई के भनिन्छ भनेको छ ह्याकर इन्स्टेन्ट मेसेन्जर स्प्यामर र प्रोग्रामर अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए ह्याकर भनेर भनिन्छ प्रश्न 130 टु एक्सेस प्रोपर्टीज अफ एन अब्जेक्ट द माउस टेक्निक टु युजेस एउटा वस्तुको गुणहरू पहुँच गर्न प्रयोग गरिने माउस प्रविधि के हो भनेको छ ड्र्यागिङ ड्रपिङ राइट क्लिकिङ र शिफ्ट क्लिकिङ अप्सनहरू रहेका छन् यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी राइट क्लिकिङ प्रश्न 131 मा रहेको छ अ डीभीडी इज एन एग्जांपल अफ डीभीडी के को उदाहरण हो भनेको छ हार्ड डिस्क ऑप्टिकल डिस्क आउटपुट डिवाइस र शिफ्ट क्लिकिङ अप्सनहरुमा रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी डीभीडी ऑप्टिकल डिस्क को उदाहरण हो डीभीडी को फुल फर्म चाहिँ डिजिटल भर्सटाइल डिस्क रहेको छ डडर इज द प्रोसेस अफ डिवाइडिंग द डिस्क इन्टु ट्र्याक्स एन्ड सेक्टर्स डिस्कलाई ट्र्याक र सेक्टरहरुमा विभाजन गर्ने प्रक्रिया के हो ट्र्याकिङ फर्म्याटिङ क्रैशिंग र अलर्टिङ अप्सनहरु रहेका छन् यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी फर्म्याटिङ हेल्प मेनु इज अवेलेबल एट व्हिच बटन हेल्प मेनु कुन बटनमा उपलब्ध हुन्छ भन्ने प्रश्न रहेको छ एन्ड स्टार्ट टर्न अफ र रिस्टार्ट अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी हेल्प मेनु स्टार्ट बटनमा उपलब्ध हुन्छ व्हिच इज नॉट अ बेसिक फंक्शन अफ अ कम्प्युटर कुन कम्प्युटरको आधारभूत कार्य होइन स्टोर डाटा एक्सेप्ट इनपुट प्रोसेस डाटा र कपी टेक्स्ट अप्सनहरू रहेका छन् यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कपी टेक्स्ट कम्प्युटरको बेसिक फंक्शन अन्तर्गत पर्दैन प्रश्न 135 ASCII इज अ कोडिङ सिस्टम द्याट प्रोभाइड्स ASCII एक कोडिङ प्रणाली हो जसले डलर प्रदान गर्दछ भनेको छ 256 डिफरेंट क्यारेक्टर्स 512 डिफरेंट क्यारेक्टर्स 1024 डिफरेंट क्यारेक्टर्स र 128 डिफरेंट क्यारेक्टर्स अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी 128 डिफरेंट क्यारेक्टर्स प्रश्न 136 व्हिच पार्ट अफ द कम्प्युटर इज डाइरेक्टली इन्भोल्भ इन एक्जिक्युटिङ द इन्स्ट्रक्सन अफ द कम्प्युटर प्रोग्राम कम्प्युटरको कुन भागले कम्प्युटर प्रोग्रामको निर्देशनहरूको कार्यान्वयनमा प्रत्यक्ष रूपमा संलग्न हुन्छ द स्क्यानर द मेन स्टोरेज द सेकेन्डरी स्टोरेज द प्रोसेसर अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी द प्रोसेसर अथवा सिपियु चाहिँ डाइरेक्टली इन्भोल्भ हुन्छ प्रश्न 137 होइन कम्प्युटर इज अ स्विच्ड अन व्हिच अफ द फ्लोइङ इज अ परफॉर्म ड्युरिङ द बुटिङ प्रोसेस जब कम्प्युटर अन गरिन्छ तब बुटिङ प्रक्रिया अन्तर्गत निम्नलिखित मध्ये कुन कार्य गरिन्छ भनेको छ अप्सन नम्बर ए इन्टेग्रिटी टेस्ट अप्सन नम्बर बी पावर अन सेल्फ टेस्ट अप्सन नम्बर सी करेक्ट फंक्शनिङ टेस्ट र अप्सन नम्बर डी मा रिलायबिलिटी टेस्ट अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी पावर अन सेल्फ टेस्ट प्रश्न 138
A computer system that is old and perhaps not satisfactory is referred to as purano ra santoshjanak nabhayeko computer pranali lai ke bhaninchha? Ancient system, historical system, age old system ra legacy system option haru rahega chan. Yasko sahi uttar ho option number D, legacy system bhanera bhaninchha. Prashna number 139. Which of the following is not a binary number? Kun vikalp binary sankhya hoina? 001, 101, 202 ra 110 option haru rahega chan. Yasko sahi uttar ho option number C, 202 binary number hoina. Binary number ma 0 ra 1 matra padhne gardachan. Prashna number 140. Which of the following does not store data permanently? Kun vikalp le sthayi rupma data bhandaran gardaina? ROM, RAM, floppy disk, ra hard disk option haru rahega chan. Yasko sahi uttar ho option number B, RAM le permanently rupma data bhandaran gardaina. Prashna number 141. Which of the following is the smallest storage? Kun vikalpa sabhinda sano bhandaran ho bhaneko cha? Megabyte, gigabyte, terabyte ra none of these option haru rahega chan. यसको सही उत्तर हो अप्सन नम्बर डी नन अफ दिज सबैभन्दा सानो भण्डारण विकल्प चाहिँ बिट रहेको छ प्रश्न नम्बर 142 व्हिच अफ द फ्लोइङ हेल्प्स टु प्रोटेक्ट फ्लॉपी डिस्क फ्रॉम डाटा गेटिङ एक्सटेंटली इरेज निम्नलिखित मध्ये कुनले फ्लॉपी डिस्कलाई डेटा दुर्घटनावश मेटिनबाट जोगाउन मद्दत गर्दछ एक्सेस नच राइट प्रोटेक्ट नच एन्ट्री नच र इनपुट नच अप्सनहरु रहेका छन् करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी राइट प्रोटेक्ट नचले प्रश्न नम्बर 143 अ मोडेम इज टिपिकली कनेक्टेड टु व्हिच अफ द फ्लोइङ मोडेम सामान्यतया निम्नलिखित मध्ये कुन सँग जडान गरिन्छ अ टेलिफोन लाइन अ कीबोर्ड अ प्रिन्टर र अ मोनिटर अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए अ टेलिफोन लाइन प्रश्न नम्बर 144 Which of the following is not considered a storage medium? निम्नलिखित मध्ये कुन कुरा भण्डारण माध्यम मानिदैन भनेको छ? Hard disk, flash drive, DVD र scanner अप्सनहरु रहेका छन्। यसको करेक्ट आन्सर हो अप्सन नम्बर D. Scanner storage medium होइन। प्रश्न नम्बर 144. The computer abbreviation KB usually means KB को कम्प्युटर संक्षिप्त रूपले सामान्यतया केलाई जनाउँछ? Key block, kernel boot, kilobyte Rocket bit option or Roykasan. Yasko correct answer ho option number C. KB ko full form kilobyte Roykusa. Porshmorek shape poisalis. The common name for the crime of stealing passport is passport soriko opralai samanate ke one in so. Jacking, identity thief, spoofing, raw hacking option or Roykasan. Yasko correct answer ho option number C. Spoofing boner one in so. Porshmorek shape poisalis. Collecting personal information and effectively posing as another individual is known as the crime of व्यक्तिगत जानकारी संकलन गरी अरूको रूपमा आफूलाई देखाउनु कुन अपराध हो भनेको छ स्पोलिङ आइडेन्टिटी थिप स्पोफिङ र ह्याकिङ अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी आइडेन्टिटी थिप भनेर भनिन्छ A program that performs a useful task while simultaneously allowing destructive act is a एउटा यस्तो प्रोग्राम जसले उपयोगी काम गर्दै गर्दा विनाशकारी कार्यहरू पनि गर्छ त्यसलाई के भनिन्छ भनेको छ अप्सन नम्बर ए ओर्म अप्सन नम्बर बी ट्रोजन हर्स अप्सन नम्बर सी भाइरस र म्याक्रो भाइरस अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी ट्रोजन हर्स भनेर भनिन्छ प्रश्न नम्बर 149 व्हाट टाइप अफ भाइरस युज कम्प्युटर होस्ट टु रिप्रोड्युस इटसेल्फ कुन प्रकारको भाइरसले कम्प्युटरको होस्टलाई पुनः उत्पन्न गर्न प्रयोग गर्दछ ओर्म ट्रोजन हर्स भाइरस र म्याक्रो भाइरस अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए ओर्म व्हाट इज द नेम अफ एन एप्लिकेशन प्रोग्राम दैट गैदर्स यूजर इन्फर्मेशन एंड सेंड्स इट टू समवन थ्रू द इंटरनेट कुन एप्लिकेशन प्रोग्रामले प्रयोगकर्ताको जानकारी संकलन गरी इन्टरनेट मार्फत अरूलाई पठाउँछ अ भाइरस स्पाइबॉट लॉजिक बम र सिक्युरिटी प्याच अप्सनहरू रहेका छन् यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी स्पाइबॉटले प्रश्न नम्बर 152 What is the most common tool used to restrict access to a computer system? Computer system ma pahunchlai rokna sabaibhanda samanya roopma prayog hune upkaran ke ho bhaneko cha? User login, computer key, password
raw access control software option aur rahega san yasko sahi tro option number c passport computer system ma pahunch lai rokna sabai bhanda samanya rup ma prayog garine passport rahego cha prashna number 153 drawer is the measurement of things such as fingerprints and retinal scan used for security access सुरक्षा का लागि औठा छाप्रो आँखा को स्कैन जस्ता कुराहरु को मापनलाई के भनिन्छ बायोमेट्रिक्स बायोमेजरमेंट कंप्यूटर सिक्युरिटी र स्मार्ट वेपन मेसिनरी अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए बायोमेट्रिक्स भनेर भनिन्छ प्रश्न नम्बर 154 हार्डवेयर अर सफ्टवेयर डिजाइन टु गार्ड अगेन्स्ट अनऑथराइज्ड एक्सेस टु अ कंप्यूटर नेटवर्क इज नोन एज कंप्यूटर नेटवर्कमा अनधिकृत पहुँच रोक्न बनाइएको हार्डवेयर वा सफ्टवेयरलाई के भनिन्छ Hacker proof program, firewall, hacker resistant server, ra encryption safe wall option aur rahega chan. Yasko sahi uttar ho option number B. Firewall bhanera bhaninchha. Prashna number 155. Drawer is defined as any crime completed through the use of computer technology. Computer parvidhi ko prayog garera garieko kunai pani aparadh lai ke bhaninchha. Computer forensic, computer crime, hacking, ra cracking option aur rahega chan. यसको सही उत्तर हो अप्सन नम्बर बी कम्प्युटर क्राइम अथवा साइबर क्राइम भनेर भनिन्छ प्रश्न नम्बर 157 स्विचिङ डिभाइस अफ फिफ्थ जेनेरेसन कम्प्युटर इज पाँचौं पुस्ताको कम्प्युटरको स्विचिङ उपकरण के हो भनेको छ भ्याकुम ट्युब ट्रान्जिस्टर आईसी र भीएलएसआई अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी भीएलएसआई भेरी लार्ज स्केल इन्टिग्रेसन अथवा आर्टिफिसियल इन्टेलिजेन्स एआई पाँचौं पुस्ताको कम्प्युटरको स्विचिङ उपकरण रहेको छ प्रश्न नम्बर 158 डडर कम्प्युटर अपरेट इसेन्टली बाइ काउन्टिङ डडर कम्प्युटर गणनामा आधारित भएर सञ्चालन हुन्छन् भनेको छ पोर्टेबल कम्प्युटर हाइब्रिड कम्प्युटर एनालग कम्प्युटर र डिजिटल कम्प्युटर अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी डिजिटल कम्प्युटर प्रश्न नम्बर 159 डडर कम्प्युटर इज अ स्मल जनरल पर्पोज माइक्रो कम्प्युटर बट लार्जर देन अ पोर्टेबल कम्प्युटर डडर कम्प्युटर सानो सामान्य उद्देश्यको माइक्रो कम्प्युटर हो तर पोर्टेबल कम्प्युटर भन्दा ठूलो छ भनेको छ हाइब्रिड डिजिटल डेस्कटप र ल्यापटप अप्सनहरु रहेका छन् यसको करेक्ट आन्सर हो अप्सन नम्बर सी डेस्कटप कम्प्युटर प्रश्न नम्बर 160 क्याथोड रे ट्युब सीआरटी इज एन फर्म अफ क्याथोड रे ट्युब केको प्रकार हो भनेको छ कीबोर्ड माउस मोनिटर र मदरबोर्ड अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी सीआरटी मोनिटरको प्रकार रहेको छ प्रश्न नम्बर 161 ट्र्याक बल इज अ ट्र्याक बल भनेको के हो इनपुट डिभाइस आउटपुट डिभाइस प्रोग्रामिङ ल्याङ्ग्वेज र सफ्टवेयर अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए ट्र्याक बल इनपुट डिभाइस रहेको छ डडर कम्प्युटर इज अ मिडियम साइज कम्प्युटर डडर कम्प्युटर मध्यम आकारको कम्प्युटर हो भनेको छ माइक्रो कम्प्युटर मेन फ्रेम कम्प्युटर सुपर कम्प्युटर र मिनी कम्प्युटर अप्सनहरु रहेका छन् यसको करेक्ट आन्सर हो अप्सन नम्बर डी मिनी कम्प्युटर्स इज अ मिडियम साइज कम्प्युटर प्रश्न नम्बर 163 डडर कम्प्युटर्स आर लार्ज साइज डडर कम्प्युटर ठुला आकारका हुन्छन् भनेको छ माइक्रो कम्प्युटर मेन फ्रेम कम्प्युटर सुपर कम्प्युटर र मिनी कम्प्युटर अप्सनहरु रहेका छन् दिएका अप्सनहरु मध्ये सही उत्तर रहेको छ अप्सन नम्बर बी मेन फ्रेम कम्प्युटर ठूला आकारका हुन्छन् नोटबुक ल्यापटप पाम ह्यान्डहेल्ड कम्प्युटर आर कमिङ अन्डर द क्याटेगोरी अफ डडर कम्प्युटर भनेको छ नोटबुक ल्यापटप पाम हातमा राख्न मिल्ने कम्प्युटरहरु डडर कम्प्युटरको श्रेणीमा आउँछन् डिजिटल कम्प्युटर मेन फ्रेम कम्प्युटर पोर्टेबल कम्प्युटर र हाइब्रिड कम्प्युटर अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी पोर्टेबल कम्प्युटरको क्याटेगोरी अन्तर्गत पर्दछन् लाइट पेन एन्ड जोइस्टिक आर लाइट पेन र जोइस्टिक के हुन् भनेको छ एल्गोरिदम इनपुट डिभाइस आउटपुट डिभाइस र पोर्टल अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी लाइट पेन र जोइस्टिक इनपुट डिभाइसहरु अन्तर्गत पर्ने उपकरणहरु रहेका छन् प्रश्न नम्बर 166 टच स्क्रिन इज अ डडर भनेको छ इनपुट डिभाइस आउटपुट डिभाइस बोथ ए एन्ड बी एभव र नन अफ दिज अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी बोथ ए एन्ड बी टच स्क्रिन इनपुट डिभाइस र आउटपुट डिभाइसका दुईटै फङ्सनहरू भएको उपकरण रहेको छ
Dodder printer is the cheapest in term of price and operating cost. Dodder printer mulya ra sanchalan kharcha ko hisabli sabai bhanda sasto huncha. Inject, laser, thermal ra dot matrix option rahekha chan. Yasko sahi true option ma D. Dot matrix printer chai mulya ra sanchalan kharcha ko hisabli sabai bhanda sasto rahekha hunchan. Dodder are high end printers. Dodder uchcha gunastariya printer haru hun bhaneko cha. Inject, laser, thermal, ra dot matrix option aur rahe ka san. Yasko sahi uttar ho option number B. Laser. Dodder are used for plotting graphs and design on paper. Dodder like kagaj ma graph ra design ko plotting garna prayog garinchha bhaneko cha. Trackball, joystick, light pen, ra plotters option aur rahe ka san. Yasko sahi uttar ho option number D. Plotters. Parse mar 136. Daisy wheel, drum, chain etc are the dodder, flowchart, mouse, keyboard, ra printers option rahekha chan. Yasko sahi uttar ho option number D. Printer. Jossi perfumes are example of. Jossi perfume haru dodder ko udaharan hun bhaneko cha. Operating system, computer language, computer viruses, ra web portal option rahekha chan. Yasko sahi uttar ho option number C. Computer virus ka udaharan haru hun. Parse number 172. Which of the following is operating system? Nimna madhye kun operating system ho bhaneko cha. Windows, Unix, OS 2 ra all of these option rahekha chan. Yasko sahi uttar ho option number D. All of these mathi ka sabai operating system ko example haru rahekha chan. Parse number 173. MAN stands for. MAN ko puraru ke ho bhaneko cha. Maximum area network, minimum area network, main area network ra metropolitan area network option rahekha chan. Yasko sahi uttar ho option number D. Metropolitan area network MAN ko full form rahekho cha. Which of the following is a network topology? Nimna madhye kun network topology ho bhaneko cha. LAN, WAN, MAN ra BUS option rahekha chan. Yasko sahi uttar ho option number D. BUS chai network topology rahekho cha. Which of the following is a type of network? Nimna madhye kun network ko prakar ho bhaneko cha. Ring, bus, star ra pan option rahekha chan. Yasko sahi uttar ho option number D. PAN, personal area network chai network ko prakar antargat pardacha. VOIP stands for. VOIP ko prarup ke ho bhaneko cha. Voice over IP, video over IP, virus over IP ra virtual over IP option rahekha chan. Yasko sahi uttar ho option number A. VOIP ko full form voice over internet protocol rahekho cha. Parse number 177. The first web browser is. Pahilo web browser ke ho bhaneko cha. Mosaic, Netscape, Internet Explorer ra Colabra option rahekha chan. Yasko sahi uttar ho option number A. Mosaic pahilo web browser rahekho cha dieka option haru madhye. LAN stands for. LAN ko prarup ke ho bhaneko cha. Limited area network, logical area network, local area network ra large area network option rahekha chan. Yasko sahi uttar ho option number C. LAN ko full form local area network rahekho cha. Parse number 179. NOS stands for. NOS ko prarup ke ho. Node operating system, non-open software, network operating system, ra non-operating software option rahekha chan. Yasko sahi uttar ho option number C. Network operating system, NOS ko full form rahekho cha. Computer combined both measuring and counting are called. Computer haru jasle mapan ra ganana dubai lai sanyojan garchan tyaslai ke bhaninchha bhaneko cha. Analog computer, digital computer, hybrid computer ra all of these option rahekha chan. Yasko sahi uttar ho option number C. Hybrid computer bhanera bhanincha. Parse number 181. In the world today, most of the computers are. Ajako bishwama adhikansha computer haru dodder chan bhaneko cha. Digital computer, hybrid computer, analog computer ra complex computer option rahekha chan. Yasko sahi uttar ho option number A. Digital computer. Parse number 182. Physical structure of computer is called. Computer ko bhautik sanrachana lai ke bhanincha. Software, hardware, humanware ra all of these option haru ma rahekha chan.
यसको सही उत्तर हो अप्सन नम्बर बी कम्प्युटरको फिजिकल स्ट्रक्चरलाई हार्डवेयर भनेर भनिन्छ इन व्हिच टाइप अफ कम्प्युटर डाटा आर रिप्रेजेन्टेड एज अ डिस्क्रिट सिंगल डाटा कुन प्रकारको कम्प्युटरमा डिस्क्रिट सिंगलका रूपमा प्रस्तुत गरिन्छ एनालग कम्प्युटर डिजिटल कम्प्युटर बोथ र हाइब्रिड कम्प्युटर अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी डिजिटल कम्प्युटरमा Which of the following is available in the form of PC now? निम्नमध्ये कुन अहिले PC को रूपमा उपलब्ध छ भनेको छ मेन फ्रेम कम्प्युटर माइक्रो कम्प्युटर मिनी कम्प्युटर र अप्सन नम्बर डी मा बोथ बी एन्ड सी भनेको छ यसको सही उत्तर हो अप्सन नम्बर बी माइक्रो कम्प्युटरहरू अहिले PC को रूपमा उपलब्ध रहेका छन् प्रश्न नम्बर 185 PARAM इज एन एक्जाम्पल अफ PARAM के को उदाहरण हो भनेको छ सुपर कम्प्युटर पिसी ल्यापटप र पिडिए अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए पिएआरएएम सुपर कम्प्युटरको इक्जाम्पल हो प्रश्न नम्बर 186 वाट इज द फुल फर्म अफ आरओएम आरओएमको पूर्ण रूप के हो ऱ्यान्डम अब्जेक्ट मेमोरी रिड अन्ली मेमोरी रन अन मेमोरी र रिपिटेड आउटपुट मेमोरी अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी आरओएमको फुल फर्म रिड अन्ली मेमोरी रहेको छ प्रश्न नम्बर 187 व्हाट इज द फुल फर्म अफ आरएएम आरएएमको पूर्ण रूप के हो ऱ्यान्डम एक्सेस मेमोरी रिड एक्सेस मेमोरी रिड एभाइलेबल मेमोरी र ऱ्यान्डम एभाइलेबल मेमोरी अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए ऱ्यान्डम एक्सेस मेमोरी व्हिच अफ द फ्लोइङ इज एन इक्जाम्पल अफ सफ्टवेयर निम्नमध्ये कुन सफ्टवेयरको उदाहरण हो भनेको छ किबोर्ड विन्डोज अपरेटिङ सिस्टम माउस र हार्ड डिस्क अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी विन्डोज अपरेटिङ सिस्टम चाहिँ सफ्टवेयरको इक्जाम्पल अन्तर्गत पर्दछ विच युनिट इज युज्ड टु मेजर डाटा स्टोरेज क्यापेसिटी डेटा भण्डारण क्षमता नाप्न कुन एकाइ प्रयोग गरिन्छ हर्ज पिक्सेल बाइट र बिट अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी बाइट प्रश्न नम्बर 190 द अपरेटिङ सिस्टम इज एन इक्जाम्पल अफ विच टाइप अफ सफ्टवेयर अपरेटिङ सिस्टम कुन प्रकारको सफ्टवेयरको उदाहरण हो भनेको छ एप्लिकेसन सफ्टवेयर सिस्टम सफ्टवेयर युटिलिटी सफ्टवेयर र प्रोग्रामिङ सफ्टवेयर अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी सिस्टम सफ्टवेयर रहेको छ अपरेटिङ सिस्टम विच कम्पनी डेभलप द विन्डोज अपरेटिङ सिस्टम विन्डोज अपरेटिङ सिस्टम कुन कम्पनीले विकास गरेको हो एप्पल गुगल माइक्रोसफ्ट र आइबिएम अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी माइक्रोसफ्टले डेभलप गरेको हो विन्डोज अपरेटिङ सिस्टम प्रश्न नम्बर 192 व्हाट इज द फङ्सन अफ फायरवाल फायरवालको कार्य के हो भनेको छ डाटा स्टोरेज डाटा भण्डारण गर्नु भाइरस स्क्यानिङ प्रोटेक्टिङ द नेटवर्क फ्रम अनअथराइज एक्सेस नेटवर्कलाई अनधिकृत पहुँचबाट सुरक्षा गर्नु र स्पिडिङ अफ द इन्टरनेट इन्टरनेटको गति बढाउनु अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी फायरवालको कार्य प्रोटेक्टिङ द नेटवर्क फ्रम अनअथराइज एक्सेस नेटवर्कलाई अनधिकृत पहुँचबाट सुरक्षा गर्नु रहेको छ प्रश्न नम्बर 193 विच अफ द फ्लोइङ इज एन इक्जाम्पल अफ अ वेब ब्राउजर निम्नमध्ये वेब ब्राउजरको उदाहरण कुन हो भनेको छ विन्डोज गुगल क्रोम एमएस वर्ड र एडोबी फोटोसप अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी गुगल क्रोम वेब ब्राउजरको उदाहरण रहेको छ वाट डज डिएनएस स्ट्यान्ड फर डिएनएसको पूर्ण रूप के हो भनेको छ डोमेन नेम सिस्टम डिजिटल नेटवर्क सर्भिस डाटा नेटवर्क सिस्टम र डोमेन नम्बरिङ सर्भिस अप्सनहरू रहेका छन् यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए डोमेन नेम सिस्टम चाहिँ डिएनएसको फुल फर्म रहेको छ Which of the following is used to perform calculation? गणना गर्न निम्नमध्ये कुन प्रयोग गरिन्छ भनेको छ वर्ड प्रोसेसर स्प्रेडसिट डाटाबेस र वेब ब्राउजर अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी स्प्रेडसिट प्रश्न नम्बर 196 वाट इज द किबोर्ड सर्टकट टु कपी सेलेक्टेड टेक्स्ट अर आइटम चयन गरेको पाठ वा वस्तुहरूलाई प्रतिलिपि कपी गर्न कुन किबोर्ड सर्टकट प्रयोग गरिन्छ भनेको छ कन्ट्रोल प्लस एक्स कन्ट्रोल प्लस सी कन्ट्रोल प्लस भी र कन्ट्रोल प्लस जेड अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी कन्ट्रोल प्लस सी प्रश्न नम्बर 197
Which keyboard shortcut is used to paste copied text or item? प्रतिलिपि गरिएको पाठ वा वस्तुहरूलाई पेस्ट गर्न कुन सर्टकट प्रयोग गरिन्छ भनेको छ कन्ट्रोल प्लस पी कन्ट्रोल प्लस जेड कन्ट्रोल प्लस भी र कन्ट्रोल प्लस एक्स अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी कन्ट्रोल प्लस भी को प्रयोग गरिन्छ कुनै पनि कपी गरिएको टेक्स्टलाई पेस्ट गर्नको लागि प्रश्न नम्बर 198 What is the shortcut for undoing the last action in most application? There is a so application ma antim karya purvata undo garnuko lagi kun shortcut prayog garinchha bhaneko cha. Control plus Y, Control plus U, Control plus Z ra Control plus R option haru raheka chan. Yasko chahi uttar ho option number C. Control plus Z. What is the shortcut to save a file in most program? धेरै जसो कार्यक्रमहरुमा फाइल सुरक्षित सेभ गर्नको लागि कुन सर्टकट प्रयोग गरिन्छ कन्ट्रोल प्लस एस कन्ट्रोल प्लस पी कन्ट्रोल प्लस डब्ल्यू र कन्ट्रोल प्लस क्यू अप्सनहरु रहेका छन् यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कन्ट्रोल प्लस एस को प्रयोग गरिन्छ व्हाट इज द कीबोर्ड सर्टकट टु क्लोज द करेन्ट विन्डो अर प्रोग्राम वर्तमान विन्डो वा कार्यक्रम बन्द गर्न कुन कीबोर्ड सर्टकट प्रयोग गरिन्छ Control plus W, Control plus Q, Alt plus F4 option or रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर C, Alt plus F4. What is the shortcut for selecting all text or item in a window? Window मा सबै पार्ट वा वस्तुहरु चयन गर्दा कुन shortcut प्रयोग गरिन्छ भनेको छ Control plus A, Control plus L, Control plus K र Control plus N option or रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए कन्ट्रोल प्लस ए को प्रयोग गरिन्छ व्हिच सर्टकट इज युज्ड टु ओपन अ न्यू ट्याब इन अ मोस्ट वेब ब्राउजर धेरै जसो वेब ब्राउजरहरुमा नयाँ ट्याब खोल्नको लागि कुन सर्टकट प्रयोग गरिन्छ भनेको छ कन्ट्रोल प्लस टी कन्ट्रोल प्लस एन कन्ट्रोल प्लस आर र कन्ट्रोल प्लस ओ अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए कन्ट्रोल प्लस टी को प्रयोग गरिन्छ प्रश्न नम्बर 204 What is the shortcut to cut selected text or item? चयन गरेको पाठ वा वस्तुहरु काट्न कटको लागि कुन सर्टकट प्रयोग गरिन्छ भनेको छ Control plus C, Control plus X, Control plus V र Control plus A अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर B, Control plus X को प्रयोग गरिन्छ कुनै पनि selected text लाई काट्नको लागि What is the shortcut to print a document in a most application? धेरै जसो अनुप्रयोगहरुमा दस्तावेज छाप्न अथवा प्रिन्ट गर्न कुन सर्टकट प्रयोग गरिन्छ भनेको छ कन्ट्रोल प्लस पी कन्ट्रोल प्लस ओ कन्ट्रोल प्लस एस र कन्ट्रोल प्लस एन अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए कन्ट्रोल प्लस पी को प्रयोग गरिन्छ व्हिच कम्पनी क्रिएटेड द मैक ओएस मैक अपरेटिङ सिस्टम कसले बनाएको हो भनेको छ माइक्रोसफ्ट आईबीएम एप्पल र गुगल अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी एप्पल व्हिच अफ द फ्लोइङ इज अ ग्राफिकल प्रेजेन्टेशन प्रोग्राम निम्न मध्ये कुन ग्राफिकल प्रेजेन्टेशन कार्यक्रम हो भनेको छ एमएस वर्ड एमएस एक्सेल पावर पोइन्ट र आउटलुक अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी पावर पोइन्ट प्रश्न नम्बर 208 व्हिच अफ दिस इज एन ओपन सोर्स अपरेटिङ सिस्टम तल दिएका मध्ये कुन ओपन सोर्स अपरेटिङ सिस्टम हो भनेको छ Windows, iOS, Linux र macOS अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी Linux ओपन सोर्स अपरेटिङ सिस्टम रहेको छ व्हाट इज द फुल फर्म अफ पीडीएफ पीडीएफ को पूर्ण रूप के हो भनेको छ पोर्टेबल डाटा फर्मेट पोर्टेबल डकुमेन्ट फर्मेट पब्लिक डकुमेन्ट फाइल र पर्सनल डाटा फाइल अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी पीडीएफ को फुल फर्म पोर्टेबल डकुमेन्ट फर्मेट रहेको छ व्हिच अफ द फ्लोइङ इज अ प्रोग्रामिङ ल्याङ्ग्वेज यी मध्ये कुन प्रोग्रामिङ भाषा हो भनेको छ ओराकल जाभा एक्सेल र क्रोम अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ प्रश्न नम्बर 210 व्हाट इज द फुल फर्म अफ एक्सएमएल एक्सएमएल को पूर्ण रूप के हो भनेको छ एक्सटेन्डेड मार्कअप ल्याङ्ग्वेज एक्सटेन्जिबल मार्कअप ल्याङ्ग्वेज एक्स्ट्रा मार्कअप ल्याङ्ग्वेज र एक्सचेन्ज मार्कअप ल्याङ्ग्वेज अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज एक्सएमएल को फुल फर्म रहेको छ
Which of these is used to create documents? Kagjatharu banauna ke ko prayog garincha bhaneko cha? MS Paint, MS Word, MS Excel ra Windows Media Player option haru raheka chan. Yasko sahi utar option number B. MS Word chai document haru banauna prayog garincha. Which of the following is used for video conferencing? Ee madhye kun video conferencing ko lagi prayog garincha bhaneko cha? Google Meet, Adobe Photoshop, PowerPoint, ra Excel option haru raheka chan. Dieka option haru madhye sahi uttar raheko cha option number A. Google Meet. Prashna number 213. Which of the following is used to design website? Ee madhye kun website design garna prayog garincha bhaneko cha? MS Excel, Photoshop, HTML, ra AutoCAD option haru raheka chan. यसको सही उत्तर हो अप्सन नम्बर सी वेबसाइटहरु डिजाइन गर्न HTML को प्रयोग गरिन्छ यसको फुल फर्म हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज रहेको छ व्हाट इज द मेन फंक्शन अफ अ कम्पाइलर कम्पाइलर को मुख्य कार्य के हो कन्भर्ट सोर्स कोड इन्टु मेसिन कोड रन प्रोग्राम सेभ फाइल फर्म्याट डकुमेन्ट्स अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए कम्पाइलर को मुख्य कार्य कन्भर्ट सोर्स कोड इन्टु मेसिन कोड रहेको छ Prashna number 215. What does VPN stands for? VPN ko prarup ke raheko cha bhaneko cha. Virtual Personal Network, Virtual Private Network, Virtual Public Network, ra Visual Private Network option haru raheka chan. Yasko sahi uttar ho option number B. Virtual Private Network VPN ko full form raheko cha. Prashna number 216. Which technology is used to track digital currency transaction digital mudra lenden track garna kun parvidhi prayog garincha bhaneko cha blockchain ai cloud computing ra virtual reality option haru raheka chan yasko sahi uttar ho option number a blockchain what is the smallest unit of data in computing computing ma data ko sabhanda sano ekai ke ho bhaneko cha byte bit kilobyte ra megabyte option haru raheka chan यसको सही उत्तर हो अप्सन नम्बर बी बिट बिट चाहिँ स्मलेस्ट युनिट अफ डाटा रहेको छ प्रश्न नम्बर 218 इन डाटा स्टोरेज व्हाट डज द टर्म बिट स्ट्यान्ड्स फर डाटा भण्डारमा बिट शब्दले केलाई जनाउँछ भनेको छ बाइनरी इन्टिग्रेटेड टेक्नोलोजी बाइनरी इन्फर्मेसन टेक्नोलोजी बाइनरी डिजिट र बाइनरी डाटा अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी बाइनरी डिजिटलाई जनाउँछ बिट शब्दले डाटा स्टोरेज युनिट को बारेमा समग्रमा चर्चा गरौ यसबाट पनि धेरै जसो प्रश्नहरु सोधिराखेको हुन्छ पहिलो रहेको छ बिट यसलाई बाइनरी नम्बर अथवा बाइनरी डिजिट 0 र 1 ले डिनोट गरिन्छ यो चाहिँ स्मलेस्ट स्टोरेज युनिट अफ डाटा रहेको छ त्यसैगरी 4 बिट बराबर 1 निबल हुने गर्दछ 8 बिट बराबर 1 बाइट हुने गर्दछ त्यसैगरी 1024 किलोबाइट बराबर 1 मेगाबाइट 1 एमबी हुने गर्दछ 1024 मेगाबाइट बराबर 1 गिगाबाइट हुने गर्दछ अर्को रहेको छ 1024 गिगाबाइट बराबर 1 टेराबाइट 1024 टेराबाइट बराबर 1 पेटाबाइट 1024 पेटाबाइट बराबर 1 एक्साबाइट हुने गर्दछ र 1024 एक्साबाइट बराबर 1 जेटाबाइट 1024 जेटाबाइट बराबर 1 योटाबाइट यी चाहिँ युनिट्स अफ स्टोरेज डाटा एकदमै महत्त्वपूर्ण समझिनु पर्ने रहेका छन् अनि यसबाट फुल फर्महरु जस्तै केबी किलोबाइट एमबी मेगाबाइट जीबी भनेको गिगाबाइट टीबी भनेको टेराबाइट पीबी भनेको पेटाबाइट यी चाहिँ फुल फर्महरु पनि समझिनु होला प्रश्न नम्बर 219 माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट पावर पॉइंट के को भाग हुन् भनेको छ माइक्रोसफ्ट विन्डोज को माइक्रोसफ्ट अफिस को अपरेटिङ सिस्टम को र नन अफ दीज अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी माइक्रोसफ्ट अफिस को पार्टहरु रहेका छन् प्रश्न नम्बर 220 व्हिच अफ द फलोइङ इज एन एग्जांपल अफ रियल टाइम अपरेटिङ सिस्टम म्याक एमएस डॉस विन्डोज र प्रोसेस कन्ट्रोल अप्सनहरु रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी प्रोसेस कन्ट्रोल चाहिँ रियल टाइम अपरेटिङ सिस्टम को एग्जांपल रहेको छ What is the full form of UNIX? UNIX को पूर्ण रूप के हो भनेको छ? User Network Identity Device, United Network Information System, Uniplexed Information Computing System, Uninterrupted Network Information option हो रहेका छन्। यसको सही उत्तर हो option number C. Uniplexed Information Computing System चाहिँ UNIX को full form रहेको छ।
What is the full form of ABI? ABI को पूर्ण रूप के हो Audio Video Interface, Audio Video Interleap, Active Video Integrated र Audio and Video Information option रहेका छन्। यसको सही उत्तर हो option number B. Audio Video Interleap चाहिँ ABI को full form रहेको छ। Which of the following is not a computer operating system? निम्न मध्ये कुन computer operating system होइन? Windows, Linux, Oracle र DOS option रहेका छन्। यसको सही उत्तर हो option number C. Oracle चाहिँ computer operating system अन्तर्गत पर्दैन। प्रश्न नम्बर 224. Which of the following are two kind of primary memory? निम्न मध्ये कुन दुई प्रकारको प्राथमिक मेमोरी हुन् भनेको छ? यसको सही उत्तर हो अप्सन नम्बर सी रोम एन्ड र्याम चाहिँ प्राइमरी मेमोरी रहेका छन्। प्रश्न नम्बर 225 व्हिच अफ द फ्लोइङ इज मोस्ट पावरफुल टाइप अफ कम्प्युटर निम्न मध्ये कुन सबैभन्दा शक्तिशाली प्रकारको कम्प्युटर हो भनेको छ माइक्रो कम्प्युटर मेन फ्रेम कम्प्युटर सुपर कम्प्युटर र नन अफ दीज अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी सुपर कम्प्युटर एकदमै शक्तिशाली कम्प्युटर रहेको छ Generally, the virus can't affect the daughter. सामान्यतया भाइरसले असर गर्न नसक्ने भाग कुन हो भनेको छ CMOS, boot sector, floppy disk र program files अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए CMOS भाइरसले सामान्यतया कम्प्युटरको हार्डवेयर डिभाइसहरूलाई अफेक्ट गर्न सक्दैन Joystick is used for Joystick के का लागि प्रयोग गरिन्छ भनेको छ word processing, gaming Weather forecast र all of the above अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर बी Joystick gaming purpose का लागि युज गरिन्छ Which of the following is a system software? निम्न मध्ये कुन सिस्टम सफ्टवेयर हो भनेको छ Linux, Word, Excel र Tally अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए Linux चाहिँ सिस्टम सफ्टवेयर अन्तर्गत पर्दछ यी अरू एप्लिकेसन सफ्टवेयरहरू रहेका छन् Which of the following generation of computer is associated with artificial intelligence? कुन computer को पुस्तक कृत्रिम बुद्धिमत्तासँग सम्बन्धित छ भनेको छ? First generation, third generation, fifth generation र seventh generation अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी fifth generation पाँचौं पुस्तासँग artificial intelligence AI सम्बन्धित रहेको छ। प्रिन्टर मोनिटर आर एग्जाम्पल अफ डडर प्रिन्टर र मोनिटर कुनको उदाहरण हुन् भनेको छ मल्टिमिडिया मेमोरी इनपुट डिभाइस र आउटपुट डिभाइस अप्सनहरू रहेका छन् यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी आउटपुट डिभाइसको उदाहरण हुन् प्रिन्टर र मोनिटर प्रश्न नम्बर 231 व्हिच अफ द फ्लोइङ आर एग्जाम्पल अफ एन अपरेटिङ सिस्टम निम्न मध्ये कुन अपरेटिङ सिस्टमका उदाहरण हुन् भनेको छ विन्डोज लिनक्स MS DOS र all of the above अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर डी all of the above विन्डोज लिनक्स र MS DOS अपरेटिङ सिस्टमका उदाहरण रहेका छन् प्रश्न नम्बर 232 निम्नलिखित कम्प्युटर मध्ये पहिलो पुस्ताको कम्प्युटर कुन होइन भनेको छ व्हिच अफ द फ्लोइङ इज नट अ फर्स्ट जेनेरेसन कम्प्युटर IBM 1401 IBM 650 EDSSE र ENISE अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए IBM 1401 फर्स्ट जेनेरेसनको कम्प्युटर होइन यो चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटर अन्तर्गत पर्दछ व्हाट इज द फुल फर्म अफ FAT FAT को पूर्ण रूप के हो भनेको छ फाइल एप्लिकेसन टाइम फाइल एलोकेसन टाइम फाइल एलोकेसन टेबल र फाइल एप्लिकेसन टेबल अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी फाइल एलोकेसन टेबल FAT को फुल फर्म रहेको छ मार्जिन र प्याराग्राफको सुरु लाइनको बीचमा छोडेको स्पेसलाई डडर भनिन्छ द स्पेस लेफ्ट बिट्विन द मार्जिन एन्ड द स्टार्ट अफ अ प्याराग्राफ इज कल्ड डडर भनेको छ स्पेसिङ गटर इन्डेन्टेसन र अलाइनमेन्ट अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी इन्डेन्टेसन भनेर भनिन्छ प्रश्न नम्बर 235 कम्प्युटरका चार प्रमुख कार्यहरूको सही क्रम डडर हो भनेको छ डडर इज द करेक्ट अर्डर अफ अ फोर मेजर फङ्सन अफ अ कम्प्युटर अप्सन नम्बर एमा रहेको छ इनपुट स्टोरेज आउटपुट र प्रोसेस अप्सन नम्बर बी इनपुट आउटपुट प्रोसेस र स्टोरेज अप्सन नम्बर सी इनपुट प्रोसेस आउटपुट र स्टोरेज र अप्सन नम्बर डी इनपुट स्टोरेज प्रोसेस र आउटपुट अप्सनहरू रहेका छन्
यसको सही उत्तर हो अप्सन नम्बर सी इनपुट प्रोसेस आउटपुट र स्टोरेज सही क्रम रहेको छ कम्प्युटरका कार्यहरूको